सत्यको खोजी गरी दरबारी सुख सयल त्यागी सत्यको खोजी गरी वास्तव विज्ञानको प्रचार गर्यौ सारा संसार भरी वास्तव विज्ञानको प्रचार गर्यौ सारा संसार भरी जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि प्राप्त गरी संसारी बन्धन पार गरेर सम्बन्धी प्राप्त गरी शिष्यहरूलाई ज्ञान सुनाउँदा लिए मनै भरी शिष्यहरूलाई ज्ञान सुनाउँदा लिए मनै भरी जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। ॐ आदौ रामतपोवनादिगमनं हत्वा मृगं कञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनम् एतत् रामायण कुम्भकर्णहननम् एतत्तु रामायणम्। रामं राजीवलोचनं धृतजटा जूटेन संशोभितं सीतालक्ष्मणसंवृतं पतिघृतं रामाभिरामं भजे। सीतारामगुणाग्राम पुण्यरण्यविहारणौ वन्दे विसुतविज्ञानौ कपीशोरकपीशुरौ। गुरुब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। भगवान श्री हरि का परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै
हामी दिव्यमय प्रभात कालको यो मङ्गलमय स्वभावमा प्रभु रघुनन्दन प्रभुका अमृतहरू रसास्वादन गर्दैछौँ। भगवान श्री रामचन्द्रदेव प्रभुबाट एकान्तमा लक्ष्मणले भगवानलाई जिज्ञासा गर्नुभयो, मनुष्यहरूको परम लाभ र मनुष्यहरूले जीव मात्रले गर्नुपर्ने परम कर्तव्य के हो प्रभु? जीवहरूले गर्नुपर्ने परम कर्तव्य, गर्नुपर्ने कार्य के हो? यसको विषयमा मलाई जान्ने इच्छा छ। यस्तो जिज्ञासा एकान्तमा भगवान श्री रामचन्द्रदेव कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौतिकम करतले वेणुकरे कंकणम सर्वांगे हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। जस्तो प्रकारद्वारा वैकुण्ठनाथ भगवान वृन्दावनका गल्लीहरूमा र वैकुण्ठलाई पनि देखाउँदै प्रभुको श्रृंगार हुन्छ, त्यो श्रृंगारको पावन्यमय स्वभावमा कस्तुरी आदि सुगन्धमय जडीबुटीबाट युक्त भएका तैलादिहरू भगवानले लगाइबक्सेको छ। श्रीखण्ड चन्दनहरू विभूषित गरिबक्सेको छ र वंशी लिएर भगवानले सबैलाई हृदयमा वेदना र पीडा बोकेका जीवहरूलाई आनन्द र सुखको स्वभाव प्रदान गरिबक्सन्छ। यस्तै गरेर भगवान श्री रामचन्द्रदेव प्रभुले आज वैजयन्ती माला लगाइबक्सेको छ। भगवानले अति धुरन्धर विद्वान यशस्वी लामा हात भगवानका र भगवान असाध्यै मनोहर स्वभावमा सूर्य जस्तै चमकदार हुनुहुन्छ र यसै समयमा एकान्त लाभमा त्यो भगवान श्री रामचन्द्रदेव प्रभुका समीपमा लक्ष्मणले मोक्ष ज्ञानको विषयमा जिज्ञासा गर्नुभएको छ। हामीले पनि विचार गर्नु पर्यो। बडा जनहरू भएको समयमा, विद्वानहरूसँग सङ्गत सत्सङ्ग भएको समयमा र महामनीषीहरूको सङ्गत मिलेको समयमा चातुर्यतापूर्वक आफूले ज्ञानको अभिलाषा भएका जीवहरूले जिज्ञासा गर्नुपर्छ र उहाँहरूबाट त्यो पोटली जिज्ञासालाई हेरेर गुरु महाराजहरू योगी सन्तहरूले त्यो पोटली खोलिदिनुहुन्छ। त्यो पोटलीभित्र के हुन्छ? चिन्तामणि। यसभित्र चिन्तामणि हुन्छ भनेको संसारको दुःखमय वस्तुबाट जीवहरू स्वत नै आनन्दको अनुभूति गर्दै त्यो परमात्माको चिन्मय स्वरूप, चिन्मय वस्तुसँग लीन परम पदको स्वभाव प्राप्त हुन्छ। भगवानले आज्ञामा अधिदैव अधियज्ञम, यी वस्तुहरूद्वारा भगवानको चाहिँ बाहिरी रूपबाट त्यो परमात्माको सेवाहरूलाई गर्दै भित्र दिव्यमय वस्तुहरूमा जो जान्छ त्यो परमात्माको गतिमा नै प्राप्त हुन्छ। भगवानले अनन्य समयसम्म राम गीता भनेर बताइन्छ। भगवान रामले यो मोक्ष सन्यास योगको विषय, जीव मात्रलाई कल्याणको विषय र दुःख र दरिद्रमय जीवहरूका लागि सुख र आनन्दको विषय र घरमा अनिकाल अप्ठ्यारो असजिलो दुःखले डङ्क बजाइरहेको ठाउँमा यो भगवानको राम गीताको स्तोत्र गर्नुपर्दछ, राम हृदय स्तोत्र पाठ गर्नुपर्दछ र यो राम गीता भगवान रामले जुन यो अमृत बताइबक्स्यो यो साह्रै आनन्दमय छ। यही शब्दलाई अवबोधन गर्दै श्री शैलजा अथवा पार्वती महारानीलाई भगवान शङ्करले कैलाशमा सुनाउँदै हुनुहुन्छ। भगवान लक्ष्मणलाई भगवानले आज्ञा भयो, हे बाबु साह्रै राम्रो जिज्ञासा गर्यो। किनभने जिज्ञासु पुरुषका अगाडि यो आफ्नो जिज्ञासा राखे वास्तवमा पोटली खोल्न सकिन्छ। भगवानले आज्ञा भयो, जति पनि वस्तुहरू छन् यी वस्तुहरूको यी आफैमा चलायमान छैन, कसैबाट चलिरहेका छन्। आफ्नो विवेकद्वारा, आफ्नो बुद्धिद्वारा, आफ्नो प्रकाशद्वारा, आफ्नो कर्मेन्द्रिय ज्ञानेन्द्रिय स्वभावहरूद्वारा यिनीहरू हिँडिरहेका छैनन्।
त्यसैले यी जीवहरूलाई दशरथ भनेर बताउँछन्। यिनीहरू बाहिरी वृत्तिहरूद्वारा नाचिरहेका छन्, बाहिरी वृत्तिद्वारा चलिरहेका छन्, तर यिनीहरूको कुनै निशानी छैन। जीवको परमात्माले छोड्नका साथमा, आत्मारूप मैले छोड्नेका साथमा कसैको कुनै पनि वस्तुहरू बाँकी रहँदैन। त्यसैले एउटा जिज्ञासामा भनिन्छ डेमोक्रेसी इज द पिपुल, बाई द पिपुल, फर द पिपुल, फ्रम द पिपुल। अथवा सर्वस्वतन्त्र विषय भगवानले जन्मदैखेरि हामीलाई सर्वस्वतन्त्र बनाउनु भएको छ। कस्तो स्वतन्त्र बनाएको छु बाबु भन्दाखेरिमा बोल्नका लागि तिमीलाई मुख कसैले टाल्दिदैन, मुख तिमीसँगै छ। देख्नका लागि आँखा स्वतन्त्र बनाएर जगतको सृष्टि गरिएको छ। कर्णेन्द्रलाई सुन्नका लागि यस्तै प्रकारको यो दिव्यमय वस्तुको स्वभावहरू प्रस्तुत गरिएको छ। यस्तै प्रकारद्वारा यो सर्वस्वतन्त्र शरीर तिम्रो लागि छ र संसारको भावनात्मक विचारमा आएर हामी आफै बाँधिने गर्दछौँ। अनि त्यो सुखमय वस्तु भित्र भएको आत्मारूप ब्रह्मले बजाइरहेको बाजा डिडिम डिडिम सुख वा दुःखको बाजा तुफान छोडिरहेको छ। त्यो बाजा सुन्नका लागि तिमीले यो दुईटा कानलाई बन्द गरे पश्चात अनि बोल, मुखारविन्दबाट हरिका भजन गुन्जाऊ, भित्रतिर एकचोटि सार स्वर गरेर हेर्नुहोस्। त्यति बेर यो आवाज हाम्रा कानमा आफैले बोलेको आवाज, आफैले भनेको आवाज, आफैले मनमनमा भनेको आवाज पनि यो कानमा सुनिन्छ। त्यसैले यो कानलाई साउन्ड बक्स भनेर हामी बताउँदछौँ, अथवा यसलाई चाहिँ ठुलो साउन्ड बक्स अथवा सुन्ने स्पिकर भनेर पनि बताइन्छ। यस्तो व्यवस्था गरिदिएको छु। एउटा जीवका लागि चाहिने सम्पूर्ण व्यवस्था उसैका शरीरमा कम्प्लिट अथवा पूर्ण रूपले तयारी भएको छ। र जो पूर्ण भएको जीवले अन्तिममा के गर्छ भन्दाखेरिमा त्यो जुन लाइटद्वारा सबै वस्तुहरू चल्थ्यो, जुन प्रकाशद्वारा सबै चिजहरू चल्थ्यो, अथवा आँखाले देख्ने गर्थे, नाकले सुन्ने गर्थे, कानले सुन्ने गर्थे, मुखका जिवाहरूले बोल्ने गर्थे, शरीरका धड्कनहरूले आवाजहरू दिँदै धड्कनहरू चल्ने गर्थे। यही समयमा अब त्यो त्यो लाइट अथवा बत्ती नहुनका साथमा यी कसैले काम गर्दैनन्। यस्तै प्रकारद्वारा त्यो भगवान परमात्मा नहुने बित्तिकै यो शरीरका अङ्ग प्रत्यङ्गले पनि काम गर्दैनन्। त्यसैले बाबु हामी जीवले के गर्नुपर्दछ त भन्दा त्यो लाइट, त्यो बत्ती, त्यो व्यवस्था भएको बेला यो सम्पूर्ण अङ्ग अथवा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार आदि सबैलाई विचार गरेर यसलाई बाँधेर यिनीहरूलाई राम्रोसँगले जतन गरेर त्यो आत्मारूप वस्तुसँग जोडेर राख्नु पर्दछ। अथवा त्यो बडप्पन जसले हामीलाई सर्वस्व प्रदान गरो त्यसको अधीनमा हामी छौँ भन्ने कुरा जान्नु पर्दछ। त्यसो हुनाले यो विचार गर्दै अन्तिममा जीवहरूले जगतमा जति पनि बाहिरी प्रपञ्चहरू छन् यी प्रपञ्चहरूले हामीलाई सुख दिँदैनन्। यी प्रपञ्चमा त हामीले कर्म गर्ने हो। कर्म कसरी भन्दाखेरिमा यसमा हामीले कमाउने, भोजन गर्ने, हरिलाई पनि भोग लगाउने, आफूले पनि भोग लगाउने, आफ्नो भएका पारिवारिक परिवारहरूलाई राम्रो खुसी राख्ने, प्रकृतिको आनन्द लिने। तर त्यो परमात्मा जति बेरसम्म रामले आराम दिँदैन त्यति बेर यो जगतको महत्त्व पनि छैन, यो शरीरको महत्त्व पनि छैन। त्यसैले यो शरीरको नाम हो मन्दिर, यो शरीर हो मन्दिर। यो मन्दिरलाई माया गर्नुपर्दछ। यसलाई बिहान उठेर स्नान वन्दना आदिहरू गरेर अलिकति भगवानमा निधि ध्यान लगाउनु पर्दछ। चित्त वृत्ति परमात्मामा लगाउनु पर्दछ। अनि दिनका समयमा सूर्य उदय हुन्छन्। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते भनेर सूर्यलाई वन्दन गर्नुपर्छ। किनभने हामी भित्रको सानो सूर्य ज्योति रूप आत्मा रूप सूर्य ठुलो सूर्यसँग जोडिदिएपछि त्यसको प्रार्थना गरे पश्चात हामीलाई बाहिरी विकारहरूले असर गर्न सक्दैन। हामीले जल छोएर विशेष प्रकारद्वारा समुद्र मेखले देवी पर्वतस्थन मण्डले भनेर समुद्रको आह्वान पूजा गर्नुपर्दछ। जो पानीको एक बुँदा एक थोपो हाम्रो शरीरमा रगत रूप पानी बगिरहेको हुन्छ, आँसु बनेर समुद्र चाहिँ बाहिर जल छछल्की
सकिरहेको हुन्छ। यस्तै यो जल रहिन्जेल यो जीव पनि रहन्छ। तर एक बुँद जल सकिएको, एक थोपा पानी सकिएको अवस्थामा हामी पनि सकिन्छौँ। त्यसैले हे आत्मारूप ब्रह्म, हे परमात्मन, त्यो सर्वदा त्यो बाहिरी रूप अथवा भित्री रूप यो दिव्यमय जल हाम्रा नसाहरूमा राम्रोसँगले हिँडिरहोस्, कुदिरहोस्। त्यो जल रगत भएर घुमिरहोस्, अनेक प्रकारका औषधिहरू लिएर हाम्रो शरीरमा घुमिरहोस् भन्ने भावना हामीले लिएर आफ्नो शरीरको र शरीरभित्र कलेवरको हामीले ध्यान गर्नुपर्छ। किन भन्दाखेरिमा शरीरै नरहे शरीर बाहिर के रहन्छ र मैले यहाँलाई जिज्ञासा गर्न चाहेँ कि भगवानले जन्मदै जीव मात्रलाई सर्वस्वतन्त्र बनाइबक्सेको छ। आज जातिका नाममा, आज विचारका नाममा, आज भावनाका नाममा हामीले कर्म गर्नुपर्ने हुन्छ। त्यो कर्म कस्तो गर्दैछौँ? कुन खालको कर्मले ब्राह्मण हुने, कुन खालको कर्मले क्षत्रिय हुने, कुन खालको कर्मले वैश्य हुने, कुन खालको कर्मले शूद्र हुने, यो तपाईँ हामीले बुझ्नुपर्छ। आज हामीलाई विचार लाग्छ पूर्वदेखि पश्चिम धेरै ठाउँहरूमा अनेक प्रकारका कुराहरू आइरहेका देखिन्छन्। तर वास्तवमा भगवानले आज्ञा हुन्छ कर्म कस्तो खालको हामी गर्दैछौँ त हामी त्यो कर्ममा विचार गरेर मेरो जातले पाएको यस्तो हो, मैले गर्नै पर्छ, मेरो कुल परम्परामा यो कुरा हो, गर्नै पर्छ। अब कसैले जीवनभरि त्याग गरेर एउटा परमात्माको ध्यान निधिध्यासन गरेको छ। एकजना जीवले आफ्नो कल्याणको लागि त्यो दिव्यमय कर्म कुनै पनि गरेको छैन। एउटाले जहिले पनि परमात्माको 24 घण्टा अनुसन्धान गर्दछ, एउटा जीवले त्यो कुनै कर्मै गर्दैन। भगवानले आज्ञा हुन्छ यो प्रारब्ध हो, यो प्रारब्धले गर्दा कसैलाई श्रीखण्ड घोटेर श्रीखण्ड लगाऊ भन्दा उसलाई त्यो श्रीखण्डले अजीर्ण हुन्छ र कसैलाई त्यो श्रीखण्ड नभई हुँदैन। तर विचार गर्नु पर्यो श्रीखण्ड राम्रो कि नराम्रो हो। यस्तै गरेर हामी दैनिक प्रकारद्वारा राम्रा वा नराम्रा सत् वा असत् कर्ममा लागिरहेका हुन्छौँ। त्यसैद्वारा हाम्रो भाग्य पनि उदय भइरहेको हुन्छ। भगवानले आज्ञा भयो मैले कसैलाई कन्जुसाई गरेको छैन, सबैलाई पूर्ण शरीर मैले दिएको छु। तर कर्म चाहिँ प्रारब्धका आधारमा तपाईँहरूलाई निर्णय गरिएको छ। त्यो प्रारब्धलाई के गर्ने भन्दाखेरिमा विचार गरेर अर्को समय अब हामीले यो भोलि पर्सि अरू आउने समयहरूमा सुखी हुनुपर्छ भन्ने भावले आफूलाई त्यो हृदयमा भएको आत्मा प्रभुलाई हामीले ध्यान गर्नुपर्छ, उसको उपासना गर्नुपर्छ। उसकै धरतीमा बस्छौँ, उसकै आकाश मुनि हामी बस्छौँ, उसकै जति भएका वस्तुहरू हामी प्रयोजन गरिरहेका हुन्छौँ र त्यही परमात्मालाई हामीले अनुसन्धान गर्दैनौँ, प्रणाम गर्न सिक्दैनौँ भने यो हाम्रो प्रारब्धमा कस्तो छ भन्दा हामीलाई दुःख लेखिएको छ। तपाईँ हामीले नै हो, सुखको बीज रोप्ने पनि हामीले हो, सुखको दुःखको बीज रोप्ने पनि हो। भगवान राम प्रभु कहाँ त होइन, उहाँले अयोध्याका राजा दशरथका पुत्र भगवान रघुनन्दन हुनुहुन्छ। उहाँले राज तिलकका समयमा कसैले नराम्रो शब्दको कैकेयीका शब्दहरू सुनेर भगवान 14 वर्ष वनवास, 13 वर्ष वनवास, 1 वर्ष गुप्तवास, 13 वर्ष यस्तो प्रकारद्वारा गुप्तवास को समय गएर 14 वर्षको समय भगवानले वनवास बिताइबक्स्यो। तर यो हामीलाई देखाउनु भयो यो संसारको अरण्य जङ्गलमा तपाईँ हामी साधारणतया जस्तो प्रकारको जीवन बिताइरहेका छौँ यसको नाम नै जङ्गल हो। यो महाभारत जङ्गल हो। किन भन्दा हामीलाई दिन बिताउन, समय बिताउन साह्रै गाह्रो छ। यो यहाँ आएर हामी चतुर भएनौँ भने हामीलाई रावण जस्ता राक्षसहरूले पनि दुःख दिन्छन्। हामीलाई अनेक प्रकारका दुःखमय जीवहरूले बारम्बार डङ्क बजाइरहेका हुन्छन्। संसारमा विषयिलो जगत छ, तर जो त्यो जगतमा सत्यम ब्रुयात प्रियम ब्रुयात, सत्य भन्ने वस्तु छ। त्यो सत्य भन्ने वस्तु कहिल्यै पनि छोड्नु हुँदैन। त्यो सत्य के हो भन्दाखेरि बुवा आमाले दिएको आशीर्वाद हो। भगवान राम हामीले हाम्रा पिता माताले दिएको आशीर्वादलाई कति स्वीकार गरेका छौँ, कति उहाँहरूले बक्सेको कृपालाई हामीले स्वीकार गरेका छौँ वा छैनौँ, हामीले विचार गर्नुपर्छ। भगवान रघुनन्दन राजाका छोरा भएर उहाँले बाबु तिमी चाहिँ
आमाका आज्ञाले गर्दा 14 वर्ष वनवास जानुपर्छ भनेर आज्ञा भयो। ओहो पिताजी, जो आज्ञा हजुरको भनेर उहाँ पिताको आज्ञाकारी हुनुहुन्छ, मातृहरूको आज्ञाकारी हुनुहुन्छ। यस्तो पुत्र हुनुपर्दछ जहाँ पिता माताको सेवा हुन्छ, जहाँ गुरु महापुरुषहरूको पूजा हुन्छ, जहाँ चाहिँ ज्ञानीजनहरू र अकिञ्चनहरूको साधारण सबै जीवहरूमा प्रणाम गर्ने हाम्रो भावना पैदा हुन्छ। त्यही ठाउँमा हाम्रो सुख पनि प्रारब्ध पनि नराम्रो प्रारब्ध मेटिँदै आउँछ। जुन समयमा हामीले बाहिरी वृत्तिहरूमा आनन्द लिने र भित्री वस्तुहरूलाई हामीले रुवाउँछौँ, हामीले पिता मातालाई रुवाउने गर्छौँ, हामीले हाम्रा घरभित्र कलह चाहिँ निम्ता गर्छौँ भने हामीलाई प्रारब्धले दुःखतिर धकेलिरहेको छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले हामीले आफैमा आफै पनि शान्त हुनुपर्छ अनि आफ्ना घरमा माता छ पार्वती देवो पिता देवो महेश्वर भनेर पार्वती गौरी शङ्करका स्वरूप हाम्रा बुवा आमा हुनुहुन्छ, ज्ञानका खम्बा स्वरूप गुरुदेव हुनुहुन्छ, हाम्रा सबैजनाहरू वन्दनीय हुनुहुन्छ भन्ने भावना लिएर सबैसँग हामीले यो पारमात्मिक भावना र आफ्नो भावना लिनुपर्दछ। यस्तो गर्नाले के हुन्छ भन्दा भगवानले आज्ञा हुन्छ दैत्यहरू जस्ता, दैत्य रावणहरू जस्ता अत्याचारी जनहरूलाई पनि वध हुन सक्छन्, तिम्रा प्रारब्धहरू पनि धुलो पिठो हुन सक्छन् अनि दुःख जीवनमा लेखिएको छ भने पनि पिता माता गुरुहरूको आशीर्वचन परो महामुनिहरूको भने तिमी त्यहाँबाट मुक्त हुन सक्छौ, यही जन्ममै सुखी हुन्छौ, आनन्दित हुन्छौ, माङ्गलिक हुन्छौ भनेर श्री रघुवीर रघुनन्दन प्रभुले आज्ञा हुन्छ। प्रारब्धका कारणले आज हामीले पनि धेरै प्रकार विघ्नहरू झेलिरहेका छौँ। हाम्रो गाउँ समाज देश चाहिँ संसारभरिले कोभिड-19 भनेर चाहिँ नोभेल कोरोना भाइरसको दुःख सबैले हामीले भोगिरहेका छौँ, हामीले सुनेको पनि छैन। हाम्रा पुर्खाहरू कतिले देख्नु हो 100 वर्षमा यो फेरि व्यतिपात आयो भन्छन्। कसरी यस्तो भएको भन्दाखेरिमा भगवानले आज्ञा हुन्छ तिमी यो संसारमा त्यो परमात्माको अनुसरण गर्नुपर्दछ, उसको औषधि स्वरूप नै सम्पूर्ण यो यसलाई हटाउनका लागि हामीसँग शान्ति चाहिन्छ। त्यसैले अहिले बताइएको छ हात गोडा राम्रो धौ, मुखारबिन्द राम्रो धौ, नयाँ सलक्क परेका लुगाहरू लगाउनुहोस्, थोत्रे पुरानै भए पनि धोएर सफा सुग्घर भएर राख्नुहोस्, घर वरिपरि सफा सुग्घर राख्नुहोस्। मन्दिर हो यो घर भनेर आज विश्वले हामीलाई सूचना दिएका छन्। हाम्रा सन्त योगेश्वर महामुनिहरूले जन्म जन्मान्तर पहिलेदेखि यो भन्दै आउनु भएको हो। शास्त्रले पनि यही भनिरहेका छन्। अब यसरी शुद्ध हुनु भन्दाखेरिमा के यो ब्राह्मणले मात्रै गर्ने हो, यो पुरोहितले मात्रै गर्ने हो भन्ने हाम्रो भावना आज वैज्ञानिकहरूले र सम्पूर्ण विश्वमा भएका हाम्रा बुद्धिमान जनहरूले यो कुरालाई बुझाइदिनु भएको छ कि सबै शुद्ध हुनुपर्छ, राम्रो हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ। अनि बाहिरी विकारहरू नोभेल कोरोना भाइरस जस्तै अनेक व्यतिपातहरूले हामीलाई छुन सक्दैन। हामी सुखी हुन्छौँ। सबै जनहरूलाई, सबै राष्ट्रवासी, सम्पूर्ण संसारभरिका जीव भक्त ज्ञानी फकिरी अकिञ्चन सबै जनहरूमा यसले यो कोभिड-19 अथवा नोभेल कोरोना भाइरसले कसैलाई नछोस्, सबै सुखी हुन्, चाँडै हामी यो महासङ्कट व्यतिपातबाट मुक्त हुन सकौँ, सबै हाँस्न सकौँ। हाम्रो राष्ट्र देश जिल्ला ग्राम सबैलाई हाँस्दै त्यो परमात्माको सेवामा सबैले आफ्नो मन बुद्धि चित्त अहङ्कार आदिहरूबाट रहित भएर प्रभुको भजन गरून् अनि खुसी हुँदै यो जीवनलाई व्यतीत गरून् भनेर रघुनन्दन प्रभुका बताइएका प्रसङ्गसहित सारांश आजको नोभेल कोरोना भाइरसको सम्म पनि छोटकरीमा प्रसङ्गमतिलाई यहाँ पूर्ण गर्दछु। भगवान श्री रामचन्द्र देव प्रभुले जति बेरको समयमा चाहिँ लक्ष्मण मूर्छित हुनुभएको थियो त्यसै समयमा भगवान
हनुमानले चाहिँ सञ्जीवनी बुटी लिएर आउनु भएको छ। त्यो बुटी पहाडमा राखिएको हुन्छ, जङ्गलमा हुन्छ, त्यो त अनेक प्रकारका जडीबुटीहरूमा रहेको हुन्छ भन्ने जानेर हामीले बाहिरको विकारमय वस्तुहरूबाट रहित भएको अनकन्टार चिजहरूमा त्यो औषधि हुन्छ। औषधि त हृदयको अन्तःकरणको शान्ति, प्रशान्त आत्मा, जितेन्द्रिय यस्तो स्वभावभित्र हुन्छ। त्यसैले त्यो औषधि लगाएपछि हामीलाई बाहिरको वस्तुहरूले असर गर्न सक्दैन। भगवानले आज्ञा हुन्छ सबै औषधिहरूको मूल भनेको भगवानको नाम हो। बारम्बार यो भगवानको नाम जपेर शान्ति लिन सके हामीलाई बाहिरको यो अप्ठ्यारोपनाहरूबाट हामी मुक्ति पाउन सक्छौँ। जीवहरू कल्याणमय स्वभावमा प्राप्त हुन सक्छन्। सबै प्राणीहरूलाई शान्ति, आनन्द, सुख मिलोस्। भगवान श्री रघुनन्दन प्रभुका कृपाबाट सबैका घरहरूमा आनन्द मङ्गल चाँडै छाओस् र सबै जीवहरू सुखी हुन् भन्दै आजको 2 शब्द यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ओम शान्ति, ओम शान्ति, ओम श्री रामाय नमः। ओम श्री रामाय नमः।